सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईसँगै गुनगुनाउँदै। नमस्कार, असल साथी रेडियो र असल साथी मिडियाद्वारा कार्यक्रम संवाद लिएर आजको श्रृङ्खलामा म देवी उपस्थित भइसकेको छु। कार्यक्रम असल साथी रेडियो र असल साथी संवादमा हामीले विशेष गरेर विभिन्न अतिथिहरूसँग विभिन्न विषयमा कुराकानीमा हामी जुट्ने गर्छौँ र आजको श्रृङ्खलामा पनि एकजना अतिथि लिएर उपस्थित भइसकेको छु र कार्यक्रम असल साथी रेडियो र असल साथी मिडियामा चाहिँ तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। त्यसैगरी हामीलाई फेसबुक लाइभमा पनि हामी जुटिरहेका हुन्छौँ, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ भने हाम्रो विभिन्न कार्यक्रमहरू असल साथी रेडियो जुन हाम्रो युट्युब च्यानल रहेको छ त्यहाँबाट पनि तपाईँले हाम्रो विभिन्न कार्यक्रमहरू तपाईँले हेर्न सक्नुहुन्छ। हेरिसके पछाडि तपाईँले हाम्रो कार्यक्रमलाई फलो गर्नुहोला, सब्सक्राइब र लाइक पनि गर्नुहोला, हामी आग्रह गर्छौँ र कमेन्टहरू पनि लेख्नुहोला। र आजको कार्यक्रम असल संवादमा मैले अघि नै जानकारी गराइसकेको छु, विभिन्न व्यक्तित्वसँग विभिन्न समयमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानीमा जोड्छौँ भनेर। आजको श्रृङ्खलामा पनि मैले एकजना व्यक्तित्व लिएर उपस्थित भइसकेको छु। उहाँ एउटा विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै सामाजिक कार्यहरू पनि गर्नुहुन्छ र उहाँ एउटा जुन अपाङ्ग सरोकार समितिको अध्यक्ष मा पनि हुनुहुन्छ र विभिन्न अरू हुन्छन् विभिन्न सङ्घ संस्थामा विभिन्न पदमा रहेर पनि काम गरिराख्नु भएको छ र विशेष गरेर आज मैले अपाङ्ग सरोकार समितिका अध्यक्ष दिदी परिमला दिदीलाई चाहिँ आजको कार्यक्रममा निम्ताएको छु। स्वागत छ दिदी। धन्यवाद। सर्वप्रथम असल साथी रेडियोको सम्पूर्ण साथीहरूलाई र विशेष गरेर मलाई बोलाइदिनु हुने देवी बहिनीलाई नमस्ते भन्न चाहन्छु। दिदी अलि व्यस्तता छ हैन, व्यस्तता बढिरहेको छ, विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर विभिन्न पोस्टमा रहेर काम गरिराख्नु भएको छ। विशेष गरेर अहिले तपाईँ अपाङ्गता सरोकार समितिको अध्यक्ष जस्तो 8 नम्बर वडाको सरोकार समितिको अध्यक्ष पदमा पनि रहनु भएको छ र विशेष गरेर यो अपाङ्गता जुन रहेको छ हैन, विशेष आफै खटेर काम गरिराख्नु भएको छ। यो काम गरिरहँदा तपाईलाई के कस्ता गुनासाहरू बढी मात्रामा आइपर्छन्? यस्तो हो, अब यस्तो बढी मात्रामा आउने गुनासो भने चाहिँ यस्तो बच्चालाई हामीले कसरी स्याहार्ने र यो बच्चा चाहिँ सरकारले पनि केही हदसम्म हाम्रो बच्चालाई चाहिँ हेरिदिनुपर्छ र यस्तो अपाङ्ग बच्चा भइसकेपछि चाहिँ जुन आम्दानीको पाटो हो, दुईजना घरमा परिवारमा दुईजनाले चाहिँ त्यो बच्चालाई स्याहार्नै पर्ने हुन्छ। त्यो स्याहार्नै पर्ने हुँदाखेरि उनीहरूलाई चाहिँ आर्थिक पाटोमा गाह्रो पर्छ। गाह्रो पर्दाखेरि हामीहरूलाई चाहिँ हामी यस्तो अब अपाङ्ग युद्धहरूलाई चाहिँ हामीलाई के भन्नुहुन्छ उहाँहरूले भने चाहिँ यो हाम्रो बच्चाको लागि चाहिँ हामीले बच्चाको सहयोगी पाउँछ कि पाउँदैनौँ, बच्चालाई चाहिँ सरकारबाट के कतिको सुविधा पाइन्छ र हाम्रो यो बच्चा चाहिँ सरकारको पनि एउटा अङ्ग हुनुपर्छ भनेर चाहिँ गुनासाहरू आउँछ बढी मात्रामा चाहिँ। बढी चाहिँ उनीहरूलाई अब जन्मिसकेपछि आमा बाउको कर्तव्य पाल्नु हो। पाल्नु पर्दाखेरि चाहिँ हामीलाई अब नर्मल बच्चा 10वटा हुर्काउनु र यो अपाङ्ग बच्चा एउटामा बढी मिहिनेत खटिनुपर्ने हुन्छ। दुईटा परिवार भयो भने बिहान उठेदेखि उहाँको चाहिँ बच्चाको दिसा पिसाबदेखि लिएर उहाँको स्याहार गर्दाखेरि एउटाले गर्नुपर्छ भनेदेखि अर्कोले त पकाएर खुवाउनु पर्यो। खुवाउनु पर्दाखेरि दुईजना चाहिँ अलग्गै उसकै लागि छुट्टिनु पर्ने बस्नुपर्ने हुनाले हामीलाई चाहिँ यो अपाङ्गको आमा बाउ र परिवारलाई चाहिँ एकदम आर्थिक पाटोमा चाहिँ गाह्रो पर्ने चाहिँ धेरैले को गुनासो छ। भनेपछि अब वडा नम्बर 8मा मात्रै नभएर तपाईँले विभिन्न वडाहरूमा पनि रहेका छन् हैन। विशेष गरी तपाईँले वडालाई मात्रै हेर्नुहुन्छ कि अरू ठाउँका त्यस्ता व्यक्तिहरूलाई पनि हेर्नुहुन्छ? यस्तो अब अहिले चाहिँ म 8 नम्बर वडा सरोकार समितिको अध्यक्ष र 8 नम्बर वडामा के कस्ता अपाङ्गहरू छन्। हाम्रो अपाङ्ग त अब 10 प्रकारका हुन्छन्, तर त्यसमा कुन छ यहाँ चाहिँ जटिल अपाङ्ग को छ भनेर त्यसमा चाहिँ हामीले निगालेको छौँ भने म चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ केन्द्रीय सदस्य योभन्दा पहिलो कार्यकालमा थिएँ भने यो कार्यकालमा चाहिँ म अहिले राष्ट्रिय अपाङ्ग महासङ्घको चाहिँ
गण्डकी प्रदेशको संयोजकमा छु हुँदाखेरि चाहिँ मैले विभिन्न अपाङ्गहरूलाई नै सम्हाल्नु पर्ने हुन्छ। वडा नम्बर 8 को मात्रै नभएर अरू अब विशेष गरेर केन्द्रीय सदस्य नै हुनुहुन्छ हैन राष्ट्रिय अपाङ्ग समूहको केन्द्रीय सदस्यमा हुँदा चाहिँ हामीले 75 जिल्लाको हेर्नु पर्थ्यो भनेदेखि अहिले प्रदेश गण्डकी भएपछि गण्डकी प्रदेशको संयोजकमा चाहिँ म अहिले छु। गण्डकी क्षेत्रमा हुनुहुन्छ भनेपछि गण्डकी क्षेत्रका सम्पूर्ण अपाङ्गता भएका जुन हुनुहुन्छ हैन उहाँहरूको परिवार लगायत उहाँहरूको कस्तो छ स्थितिहरू कस्तो छ भनेर तपाईले चाहिँ संयोजक भएको हुनाले संयोजक नाताले हेर्नुहुन्छ। र विशेष गरेर अब अपाङ्गता त भनिन्छ हामीले अपाङ्गता पनि विभिन्न थरीका हुन्छन्। विशेष गरेर अपाङ्गता अब यो क्षेत्रमा तपाईले काम गरिराख्नु भएको छ र तपाई अलिकति मैले कुरा गर्छु तपाईको घरमै पनि हुनुहुन्छ हाम्रो नानी हुनुहुन्छ हैन त्यही कारण पनि विशेष गरेर अपाङ्गता चाहिँ कस्तो व्यक्तिलाई चाहिँ भनिन्छ होला? अपाङ्ग भनेको चाहिँ अपाङ्ग पनि हाम्रो 10 थरीका अपाङ्ग हुन्छन्। अपाङ्ग नै मेरो घरमा भन्नुपर्दा चाहिँ सिपी नै भन्छु मेरो छोरीलाई हैन ऊ चाहिँ बहु अपाङ्गमा पर्छ। उसको चाहिँ दिमागदेखि लिएर शरीर पनि सबै अपाङ्गमा पर्छ र मेरो अपाङ्ग भनेपछि जसले गरी खान सक्दैन। अपाङ्ग त अब यति औँला काटे पनि अपाङ्ग हो हैन तर उहाँ चाहिँ सक्नुहुन्छ तर अपाङ्गमा चाहिँ गनिनुहुन्छ। उहाँले गरेर खान सक्नुहुन्छ तर एउटा मात्रै औँला काटेछ तर उहाँलाई पनि अपाङ्ग हो भनिन्छ। तर विशेष अपाङ्ग भनेको जसले हाम्रो चाहिँ भनेपछि बौद्धिक अपाङ्गलाई चाहिँ यसो हेर्दाखेरि हामी जस्तै देखिन्छ। मेरो छोरी त सिपिनी भयो म बौद्धिक अपाङ्ग कास्केको अभिभावक सङ्घको उपाध्यक्ष पनि हुँ र सबैभन्दा जटिल देखिने चाहिँ अपाङ्गहरू चाहिँ बौद्धिक चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब हामी जस्तै देखिन्छ तर उसले चाहिँ केही सम्झिन सक्दैन केही गर्न सक्दैन। उसलाई चाहिँ उसका चाहिँ सहयोगी हुनैपर्छ उसको लागि। यस्तो मान्छेले हेर्दाखेरि हामीलाई कति ठाउँमा लाग्दाखेरि हाम्रो बच्चाहरूलाई यस्तो बच्चालाई पनि अपाङ्ग भन्छ भन्न त तर उहाँभित्र उहाँसँग बसेर देख्ने र उसलाई भोगेर हेर्नेले चाहिँ बल्ल यस्तो हुँदो रहेछ अपाङ्ग भन्ने हुन्छ भनेदेखि अब शारीरिक अपाङ्ग त यसै देखिन्छ। उहाँहरूको मानसिक अपाङ्ग हुँदैन र उहाँहरू टाटो बाटो हुनुहुन्छ र ब्ल्यान्ड पनि अब उहाँहरू एकदम विज्ञ व्यक्तिहरू हुनुहुन्छ हैन उहाँहरूले चाहिँ आफ्नो जीवन आफै चलाउन सक्नुहुन्छ भने अब देशले पनि आफ्नो जीवन आफै चलाउन सक्छ। विभिन्न अब हाम्रो 10 वटा मध्येमा चाहिँ हामीले जटिल मान्न पर्ने चाहिँ मलाई चाहिँ बौद्धिक अपाङ्ग नै लाग्छ। किन भन्दाखेरि उनीहरू देख्दा राम्रो छ उसको सबै स्याहार्न पर्यो सबै गर्न पर्यो मान्छे त राम्रो छ। अब बौद्धिक अपाङ्गतालाई चाहिँ तपाईले अलिकति जटिल हो जस्तो पनि लाग्छ भन्नुभयो। अटिजम पनि जटिल हो र विशेष गरेर अपाङ्गता जुन कति थरीका हुन्छ अघि तपाईले 10 थरी भन्नुभयो र 10 थरीमा कस्ता व्यक्तिलाई कुन उमा राखिन्छ? अब अति अस्वस्थ व्यक्तिलाई चाहिँ रातो कार्डमा राखिन्छ हैन त्यहाँबाट अति अशक्त भन्नाले मेरो नानी जस्तो रोजिना जोशी छ उहाँलाई चाहिँ अति बहु अपाङ्ग भनिन्छ र अति अस्वस्थ उसले चाहिँ केही गर्न मेरो नानीको विषयमा भन्नु पर्दाखेरि मैले अलिकति झल्काउँछु। मेरो नानी चाहिँ अहिले जन्मिएको बच्चा जस्तो हामीले 9 महिनामा हामी बच्चा प्रस्तुति हुन्छौँ नि त्यो बेला हामीले बच्चा जसरी स्याहार्नु पर्छ नि हो त्यसरी नै आजसम्म मेरो नानीलाई 32 वर्षसम्म मैले स्याहारेर बसेको छु। उहाँको दिशा पिसाबदेखि लिएर सबै हामीले बिहान उठेपछि सम्पूर्ण गर्नुपर्छ। मुन्टो पनि धान्न सक्नुहुन्न उहाँले हैन नसकेपछि उहाँलाई चाहिँ एकदम जटिल चाहिँ उहाँलाई भनिन्छ। एकदमै जटिल अवस्थाको अपाङ्ग स्याहारेर चाहिँ पोखरामा सायद 2-4 मात्रै हुन्छ। अहिलेको समयमा जो दिन प्रतिदिन बढ्दो पनि रहेको छ हैन अब एकदमै जटिलता चाहिँ त्यो स्थितिको भयो हैन अब सबै कुरा स्याहार सुसार गरेर 10 प्रकारका हुन्छन् भनेर जानकारी भयो यो त भयो। अरू चाहिँ अब यस्तो भयो अब मैले अघि शारीरिकलाई नि भने शारीरिकले पनि उहाँहरूको चाहिँ बौद्धिक चाहिँ उनीहरूको दिमाग चाहिँ एकदम हुन्छ भने शारीरिक कुनै पनि अङ्ग कोही चाहिँ अब
पोलियो भएर भएको छ भने कोही अब रुखबाट लडेर अब उहाँको आदि अङ्ग नचल्ने त्यस्तोहरू होइन एक्सिडेन्ट भएर त्यस्तोहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ यो नै व्हिल चेयर घिसारेर पनि र आफ्नो दैनिकी गुजार्न सक्छन् होइन। अनि त्योभन्दा अब ब्लाइन्डहरूले पनि उहाँहरू एकदम विज्ञ हुनुहुन्छ। उहाँहरूले इसाराको भरमा एउटा अब हजुरलाई चिन्न पऱ्यो भने शब्दले चिन्नु बोलीले पनि चिन्छ फलाना हुनुहुन्छ हजुर भनिन्छ भने मेरो नानीले चाहिँ नानो उहाँ चाहिँ देवी आन्टी हुनुहुन्छ भन्यो भने यसो हेर्ने हो मुसु खाने हो देखेको घरिमा होइन। तपाईँलाई दौड्याएर देख्यो भने उसले त्यसलाई चिन्न सक्यो होला। अब अरू अपाङ्गहरूले चाहिँ सबै गर्न सक्छ भने अब अति नै असत्य चाहिँ मलाई यही गाह्रो हुन्छ के बहु अपाङ्गलाई गाह्रो पर्छ र बौद्धिक अटिजमको बच्चाहरू पनि धेरै हुनुहुन्छ अहिले। अटिजमको बच्चा एकदमै बढिरहेको छ अहिलेको समयमा। त्यो बच्चाहरूको बारेमा अटिजम भनेको चाहिँ यस्तो हो कि अब उहाँलाई देख्दाखेरि राम्रो देखिन्छ तर उहाँहरू एकदम चञ्चले हुनुहुन्छ। उहाँलाई हामीले घरमा स्याहारेर सक्दैनौँ कि सम्हाल्न सक्दैनौँ। एउटा कुरा उहाँहरूलाई चाहिँ एउटा कुरालाई 10 पल्ट भन्नुपर्ने हुन्छ। मेन कुरो उहाँलाई सम्हाल्नै नसक्ने अटिजमलाई चाहिँ फेरि सम्हाल्न गाह्रो सम्हाल्न एकदम गाह्रो अटिजमलाई। भनेपछि अहिले विशेष गरेर तपाईँ त गण्डकी जुन राष्ट्रिय अपाङ्ग सरोकार समितिको सदस्य भएर पनि काम गरेर सक्नुभएको छ होइन। त्यो 75 जिल्लामा हेर्नुभएको छ। त्यसरी हेरिरहँदा 75 जिल्लालाई समेटेर हेर्दा समग्रमा कुन चाहिँ बढी अपाङ्गता भएका व्यक्तिहरू तपाईँले पाउनुभयो? मैले बढी अपाङ्गता चाहिँ मैले भन्नुपर्दा बौद्धिक नै फेला पारेको छु। बौद्धिक नै छ। बौद्धिक नै किन भन्दा 75 जिल्लामै केलाउँदाखेरि कतिको चाहिँ अब भनौँ कति ठाउँमा चाहिँ त्यो बौद्धिक अपाङ्गको बच्चाहरूलाई चाहिँ यो बौला भनेर पनि नामकरण गरेर राखेको छ। तर हामीलाई पनि हामी पहिला यो अपाङ्ग क्षेत्रमा नलाग्दाखेरि चाहिँ हामीले यो हो अपाङ्ग भनेको एउटा पापले जन्मेको छोरछोरी रहेछ, कुन पाप गरेको थियो उजुनिया र मैले यो पाएँ भन्ने चाहिँ हामीलाई यो अपाङ्ग के हो भन्दाखेरि थाहा नहुँदाखेरि चाहिँ हामीले पनि त्यस्तो सोच्थ्यौँ पहिला। तर अपाङ्ग कसरी हुन्छ भनेर थाहा भइसकेपछि चाहिँ गल्ती त हाम्रो पनि हो होइन। अब हामीले उहाँहरू पेटमा बस्दाखेरि के कुरालाई चाहिँ हामीले गर्न सक्यौँ र उहाँको स्थिति त्यो हुन गयो हो। त्यो यो कारणहरू पत्ता लगाउन पनि त पर्छ। त्यो कारण चाहिँ अब अपाङ्गता हुनुको कारण होइन, अब के कारणले गर्दा हुन्छ त? विशेष गरेर चाहिँ गर्भमा बच्चा हुँदाखेरि चाहिँ आमाले जुनसुकै औषधि पनि सेवन गर्न भएन। डाक्टरको सल्लाहअनुसारले सेवन गर्नु पर्यो र जाँड रक्सी चुरोट त्यस्ता धुम्रपानका चिजहरूबाट टाढा रहनु पर्यो। अनि अर्को अब गरुङ चिजहरू पनि अब उचाल्नु पछाल्नु भनौँ न बोक्नु भएन भनेदेखि विशेष गरेर बच्चा जन्मिँदा चाहिँ हाम्रो बच्चा रोयो कि रोएन हामीले ध्यान दिनुपर्ने चाहिँ त्यसमा रहेछ होइन। आमाको गर्भबाट बच्चा जन्मिने साथ चाहिँ रोयो भने चाहिँ ऊ अपाङ्गमा हुँदो रहेछ, नरोयो भने चाहिँ उहाँहरू चाहिँ अपाङ्ग हुँदो रहेछ। भनेपछि त्यतिखेर नै थाहा हुने रहेछ। तर हामीलाई चाहिँ डक्टरहरूले नभनिदिँदाखेरि थाहा नहुँदो रहेछ। किन भन्दा मेरो छोरी पनि टाउको सानो अलिकति सानो रहेछ र मेरो छोरीलाई चाहिँ पछि गएर निमोनिया र ब्रोन्काइटिस भएपछि मेरो छोरी चाहिँ अति अस्वस्थ भएर स्पाइनलै कट भएको हो मेरो नानुलाई चाहिँ औषधिले गर्दाखेरि। तर उहाँहरूको लक्षण चाहिँ अलिअलि देखिन्थ्यो, बढी रुन्थ्यो। बढी मात्रामा बच्चा रोयो भने नि यसमा अपाङ्गताको केही चाहिँ अङ्ग छ है भनेर पनि बुझ्नुपर्ने रहेछ। के हदसम्म जस्तो कि हाम्रो महिला दिदीबहिनीहरू गर्भवती हुँदाखेरि लापरवाही चाहिँ गर्नु भएन। अब कहिलेकाहीँ सहरी क्षेत्रमै अब गाउँको दिदीबहिनीहरूलाई कति कुरा थाहा नहुन सक्छ होइन, त्यो कारणले पनि सेवन गरिरहेको हामीले भेट्छौँ। र कहिलेकाहीँ बजार क्षेत्रमा पनि यस्ता बच्चाहरू अलिकति जाने बुझेको हाम्रो महिला दिदीबहिनी हुनुहुन्छ, उहाँहरूबाट पनि त्यस्ता बच्चाहरू जुन जन्मिरहेका छन् किनकि उहाँहरू
उहाँहरू त अलिकति जानेको बुझेकै हुनुहुन्छ होइन। अब त्यो जानेर बुझ्दा बुझ्दै पनि त्यस्ता बच्चाहरू आउनुको कारणै चाहिँ अब कहिलेकाहीँ वंशाणुगत पनि हुनसक्छ कि ती कहिलेकाहीँ लापरवाहीले नै हुनसक्छ त? कोही ठाउँमा चाहिँ भेटिन्छ, वंशानुक्रम पनि जान्छ। कुनै कुनै रोगमा चाहिँ कुनै अवस्थामा त्यो वंशानुक्रम गएको हो भनेर चाहिँ कसरी थाहा, मलाई पनि पहिला त थाहा थिएन होइन। एउटा साथीको चाहिँ उसको भनौँ बाजेको पालादेखि नै कान नसुन्ने रहेछ। अहिले नातिनी आएर पनि उसले कान नसुन्ने हुँदा उहाँलाई चाहिँ वंशानुक्रम भन्न मिल्छ भने चाहिँ कतिपय चाहिँ हाम्रो लापरवाहीले पनि अपाङ्ग भएछ बच्चाहरू। आमाको लापरवाहीले पनि अपाङ्ग भएछ भने हस्पिटलको हेल्थ चेकराईले पनि अपाङ्ग बच्चाहरू धेरै छन्। हस्पिटलको हेल्थ चेकराई चाहिँ कसरी हुन्छ त? यस्तो भयो, अब हामीले लग्यौँ, हामी चाहिँ अब अलिकति डर त्रास आमा बाउले पनि बढी देखाउने र हामी पनि घरिघरि अब बच्चा बिरामी भयो भनेर हामीले लगिदिइरहन्छौँ नि। बच्चा त डक्टरलाई देखाउन लग्छौँ भनेदेखि नै डक्टरले पनि अब यही नै खाएर तिम्रो छोरीलाई निको हुन्छ, यति दिन निको हुन्छ उहाँले भन्न सक्नु भएन। एउटा कुरो होइन। अर्को कुरो आमा बाउले अत्याउँदाखेरि डक्टरहरू पनि अलिकति आत्तिएको जस्तो मेडिसिन फेरिदिइरहने रहेछ। फेरिदिइरहँदा पनि मेडिसिनले पनि बच्चालाई चाहिँ अपाङ्ग बनाउँदो रहेछ। भनेपछि अब हामी जन्मिसकेको बच्चाहरू बिरामी हुन्छन्, बिरामी भइसकेपछि हामी विशेष गरेर अब बिरामीलाई निको बनाउनको लागि त हस्पिटल लान्छौँ नि। र लाँदाखेरि अब आमा नै हो बाबा नै हो, अलिकति बिरामी चाहिँ डर लाग्छ। जबकि हामी सुरक्षितको लागि डक्टर कहाँ लान्छौँ र डक्टर कहाँ लाँदाखेरि कहिलेकाहीँ राम्रो तरिकाले सुझावहरू पाइएन भने दबाईहरू चेन्ज गरिराख्दा पनि यो स्थितिहरू आउन सक्छन्। भने पछाडि यो कुराहरू पनि अलिकति सोच्नु पर्यो र आत्तिनु भएन। र त्यसै गरी अब गण्डकी क्षेत्रमा पनि अहिले तपाईँ संयोजकको काम गरिराख्नु भएछ होइन। यो अपाङ्गता सरकार समितिको हेरिराख्नु भएको छ। अब 75 जिल्लालाई हेर्दा जुन तपाईँले बौद्धिकलाई भेटाउनु भयो भने हामी यो गण्डकी क्षेत्रमा पनि त अब छन् होइन, विभिन्न थरीकाहरू छन्। र गण्डकी क्षेत्रलाई चाहिँ हेर्ने हो भने कुन चाहिँ बढी मात्रामा अपाङ्गता भएको पाउनु भएको छ? गण्डकी प्रदेशमा हेर्दा चाहिँ बढी मात्रामा चाहिँ अब लुकाएर राखेर भन्ने चाहिँ हामी चाहिँ प्रत्येकको घर दैलो पनि हामीले गरेकै छौँ होइन। गर्न त अब सबै प्रदेशभरिकै जिल्लाहरूमा चाहिँ के अरे वडाहरूमा चाहिँ हामी पुग्न चाहिँ सकेको छैनौँ। वडामा चाहिँ अब गर्दाखेरि चाहिँ हामीले बढी अपाङ्गता देखेको चाहिँ शारीरिक हो कि जस्तो लाग्छ। हाम्रो गण्डकी क्षेत्रमा शारीरिक जति पनि ओडामा जानुभएको छ होइन, सबै ओडामा पुग्नु भएको छैन र गएको ओडाहरूमा चाहिँ शारीरिक बुझेको अनुसार नै अलिकति शारीरिक बढी हो कि जस्तो लाग्छ मलाई चाहिँ। शारीरिक अपाङ्गता भएका व्यक्तित्वहरू धेरै हुनुहुन्छ। किन भन्दा उहाँहरू चाहिँ एउटा औँला काटे पनि अपाङ्गतामा गन्ने नै भएको रे नै अलिकति धेरै देखिएको हो। र उहाँहरू आफै हिँड्न डुल्न पनि सक्नुहुन्छ, त्यो भएर पनि धेरै देखिएको हो। र हाम्रो म्याक्सिममै छ बौद्धिक पनि, तर हाम्रो गण्डकी प्रदेशका जति पनि मान्छेले बौद्धिक बच्चाहरू लुकाएर राखेका छन् गण्डकी क्षेत्रमा चाहिँ। यो गण्डकीमा चाहिँ मैले यही सहरी क्षेत्रमा नि कतिको देखेको छु, तर लुकाएरै राखेर बाहिर निकालेको देख्दिनँ मैले। अब कतिलाई भन्दाखेरि पहिला यो उहरूले चाहिँ यस्तोलाई बाहिर किन देखाउने लाजे मर्नु अलिकति हेर्ने दृष्टिकोणमा फरक पर्नु, आफ्नै आमा बाउलाई पनि फरक परेको के त्यो चाहिँ मैले देखेको छु। गण्डकी क्षेत्रमा चाहिँ धेरै मात्रामा लुकाइएका छन् किनकि समाजले हेर्ने दृष्टिकोण हैनमा अलिकति फरक पर्नु। अब त सबैजना एकदमै धेरैजना बुझ्ने हुनुहुन्छ होइन, तर यो लुकाएको चाहिँ राम्रो होइन होइन। उहाँलाई मैले जति चाहिँ भन्थेँ भेटेको ठाउँमा चाहिँ म अब आफ्नो बच्चा त्यस्तो छ त अब आफूले लुकाएर उसको जिन्दगीलाई त खराब गर्न त मिलेन। त्यही त अहिले विभिन्न सङ्घ संस्थाहरू आएका छन् होइन। अब यो समिति नै बनिरहेको अवस्थामा उहाँहरूलाई त्यसमै आबद्ध बनाएर उहाँहरूको विभिन्न अपाङ्गता व्यक्ति भन्नाले अब कोही गर्नै नसक्ने त हुँदैन नि, कुनै न कुनै क्षेत्रमा एकदमै राम्रो विज्ञ हासिल गर्न सक्ने खालका हुन्छन्। त्यही कारणले चाहिँ अब अगाडि बढाइदिन पनि हामी आग्रह गर्छौँ होइन, किनकि नलुकाउनु होला। र विशेष गरेर अब हामी अपाङ्गता भएको व्यक्तिको अधिकार होइन, अब धेरैजना हुन्छ परिवार कोही एकदमै निम्न होला होइन, कसैको एकदमै हुनसक्छ
अब यो प्रभावकारी रूपमा कार्यान्वयन गर्ने दायित्व चाहिँ अब कसको हो त? एउटा परिवारमा त जन्म भयो, त्यो परिवारको दायित्व त एउटा हुन्छ होइन? अब सरकारको दायित्व चाहिँ कतिको रहेको छ त? अब यो चाहिँ सरकारको दायित्व चाहिँ जस्तो सपाङ्ग बच्चाले पाएको अधिकार अपाङ्गले नै पाउनुपर्छ र अपाङ्गलाई अहिले भत्ता दिएछ। भत्ता दिएको चाहिँ मैले गण्डकी प्रदेशमा पनि, अब अरू प्रदेशको चाहिँ मैले भन्न चाहिनँ, र गण्डकी प्रदेशमा पनि दसैँ तिहार उनीहरूलाई भत्ता पाएन। त्यो दसैँ गइसकेपछि पायो, तिहार गइसकेपछि पायो। त्यसको त त्यो तिनीहरूले त त्यो दसैँ तिहार के खान्छ त? दियो सरकारले, ल महिनाको 3000 दिएछ होइन। अब रातो कार्डलाई अब नेपाल सरकारबाट नै आबद्ध हो कि त्यो चाहिँ स्थानीय तहबाट उपलब्ध? नेपाल सरकारबाट नै। नेपाल सरकारबाट चाहिँ भत्ता 3000 महिनाको रातो कार्डलाई, निलो कार्डलाई दिएछ। अब भन्दा पनि अब यो अपाङ्गता भएको व्यक्ति पनि यो विशेष कार्डहरू रहेको छ, रातो कार्ड, रातो, निलो, पहेँलो, सेतो भनेपछि 4 थरीका छन् कार्ड। भनेपछि अब रातो चाहिँ अति असस्त भयो। अनि त्यस निलो चाहिँ अब अस्वस्थ भन्दा अलि माथि। त्यस पछाडि चाहिँ अलि रातो, निलो, पहेँलो, सेतो। पहेँलो र सेतो। सेतो चाहिँ उहाँहरूले चाहिँ अब पहेँलो र सेतोले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ सुविधाहरू पाउनुहुन्छ। अहिले पैसै भत्तै पाउने चाहिँ 2टा कार्डले मात्रै पाउँछ भन्नाले यो रातो र निलोले चाहिँ भत्तै पाउनुहुन्छ नेपाल सरकारबाट, र पाउनुपर्ने समयमा नपाएर अलिकति पछाडि हुन्छ। र अब उनीहरूले पाउनुपर्ने, र यो अति असत रातो कार्डलाई चाहिँ हामी सरकारसँग के भनिरहेछौँ भनेदेखि अब सहयोगलाई नै केही होस्, किनभने अब सहयोगी होस्, यस्ता राख्ने भवनहरू पनि बनियोस्। संस्थाहरूले ल्याएको अब डे केयर सेन्टर होइन, त्यस्तो डे केयर सेन्टर पनि एकदम कस्तो भने हस्पिटलाइज, जसरी हस्पिटलमा बच्चालाई राख्छ केयर, जुन पनि बिरामीलाई केयर गर्छ नर्सले आएर, त्यस्तै गरेर केयर गरेर राख्ने चाहिँ एउटा डे केयर सेन्टर सरकारले बनाइदियोस् र उहाँहरूलाई चाहिँ सहयोगी पनि पाओस्। विशेष गरेर अब सरकारको कुरा भयो होइन, तपाईँहरूको माग भयो। अब तपाईँ पनि आफै एउटा संयोजक भएर पनि काम गरिराख्नु भएको छ भने, केन्द्रीयमा गएर सदस्यको रूपमा पनि काम गरिसक्नु भएको छ भने, वडा नम्बर 8 को त अब तपाईँ सरकार समितिको अध्यक्ष जस्तो काम, यो काम चाहिँ सरकारको ढोका ढकढकाउने काम त तपाईँहरूको पनि हुन्। हामीले धेरै ढोका ढकढक्यायौँ र हामीले चाहिँ अब हामीले लड्दै भन्दै जाँदाखेरि हाम्रो बच्चाहरूलाई चाहिँ अब सर्वोच्चले पनि के अरे भत्ता तोकेको भत्ता चाहिँ कार्यान्वयन भएन होइन। 62मा कतिमा तोकेछ एउटा भत्ता। उहाँले अब सहयोगीलाई पनि हुने र उहाँ बच्चाहरूलाई पनि उनीहरूको जीवन चल्ने भत्ता पनि सर्वोच्चले ऊ त फैसला त गरे, तर कार्यान्वयन सरकारले गरेन। भनेपछि सर्वोच्चले चाहिँ फैसला गरिदियो, हाम्रो नेपाल सरकारबाट कार्यान्वयन भएको छैन भनेपछि अझ पनि त तपाईँहरूले ढकढकाउन सक्नुहुन्छ। हामी सकेको गर्दैछौँ, हामी अहिलेसम्म पनि ढकढकाउँदैछौँ, तर पनि अपाङ्गहरूलाई चाहिँ एकदम पहिला जस्तो प्रदेश सरकार नहुँदाखेरि अपाङ्गलाई केही मात्रामा बजेटहरू सुलभ रूपमा चाहिँ पाएको जस्तो लाग्थ्यो भने अहिले चाहिँ पार्टीगत गएको जस्तो लाग्छ। अहिले चाहिँ हाम्रो स्थानीय रूपमा हाम्रो पार्टीगत गएको हुनाले अब पार्टीगत जानु चाहिँ यो अपाङ्गताको लागि त राम्रो होइन नि, किनकि अब स्थानीय रूपमा अब हामी महानगरमा रहेका छौँ होइन, महानगरले पनि त यस्ता व्यक्तिहरूको लागि प्रभावकारिता त देखाउनु पर्ने त्यति तत्परता त छैन, नभएको अब भएको पाइएको छैन होइन। तपाईँले चाहिँ यसलाई के भन्नुहुन्छ त? अब स्थानीय सरकारलाई के भन्नुहुन्छ? स्थानीय सरकारले चाहिँ दिइआएको बौद्धिक अपाङ्गको दिइआएको बच्चाहरूको भत्ता पनि काटिएकोमा त्यसमा चाहिँ हामी एकदम दुखी छौँ। उहाँहरूले चाहिँ अब छानबिन गरेर राखेको भनेको छ, त्यो छानबिनलाई चाहिँ राम्रो भएको छैन। महानगरलाई चाहिँ म नगरपालिकालाई चाहिँ यो भन्न चाहन्छु, जति पनि अहिले भएको
के अरे जुन भत्ता पाउनेमा चाहिँ हाम्रो बौद्धिक अपाङ्ग बच्चाहरूलाई चाहिँ विभिन्न क्याटेगोरीमा राखेर चाहिँ पाइरहेका खाइपाइआएको भत्तालाई पनि काटेको छ र समयमा हामी बच्चा यस्तो बच्चाहरूको त महिनामा दियोस् न भत्ता हैन गरिब अति गरिबका नि बच्चा छन् र धनीका नि छन् धनीकोले त गरेर खान्देला त्यति बेला महिनामा खाना दिएला पुग्ला हैन भनेदेखि अति गरिब बच्चाहरूलाई चाहिँ महिनामा दिए हुन्थ्यो यो स्थानीय सरकारले किन दिन भत्ता भन्ने चाहिँ निम्न वर्गलाई चाहिँ एकदम गाह्रो भएको चाहिँ मैले महसुस गरेछु कतिले चाहिँ फोन गर्नुहुन्छ भत्ता आएको छैन अब हाम्रो दसैँमा नि भत्ता आएन के खाने आन्टी कहाँबाट ल्याउने आन्टी भन्नेहरू अलि बोल्न सक्नेहरू अलि ओरेर तिनीहरूले नि सोधेको अवस्था पनि छ अलिकति अब यो निम्न वर्गकाहरूलाई त गाह्रो पनि छ हैन गाह्रै छ किनकि अब भत्ता समयमा पायो भने समयमा हुन्थ्यो र अलिकति माथिल्लो लेभलकाहरूलाई चाहिँ त्यति गाह्रो छैन र सरकारले त्यो छुट्याउँदाखेरि पनि त त्यही तरिकाले छुट्याएर निम्न वर्गकाहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नलाई चाहिँ के जोड पहल गरेको छैन देखेको छैन तपाईहरुले पनि त पहल गर्न सक्नुहुन्छ पहल हामी जति गर्न पनि गए पनि हामीलाई ओडारले पनि किन अहिले झन् अपाङ्गहरूलाई त एकदम व्यवस्था गरेको लाग्छ मलाई चाहिँ भन्नाले तपाईले अहिले समाजमा चाहिँ हाम्रो समाजले हेर्ने अपाङ्गता भएको व्यक्तिप्रति हेर्ने दृष्टिकोण नै सकारात्मक नभएको हो जस्तो लाग्छ किन भन्दाखेरि किन त्यस्तो हुन्छ त नि यो चाहिँ अब कस्तो भनौँ भने अब मेजोरिटी नपुगेर नि हो कि भन्छु मैले त्यसमा चाहिँ अब हाम्रो अपाङ्गहरू पनि आफ्नो दलगत गए भन्नाले तपाईले दलगत भनेर पार्टीगत गए पार्टीगत जाँदाखेरि त्यहाँनिर अलिकति व्यवस्थामा चाहिँ त्यहाँनिर गइरहेछ तपाईहरुले त्यो पार्टीगत जाँदाखेरि तपाईले स्थानीय सरकारलाई तपाईको यो सरकार समितिहरू छन् तिनले गएर ढोका ढकढकाउन सक्नुहुन्न हामी ढकढकाउँछौँ हामी कति चाहिँ उहरू लिएर गएर डेलिगेसन जान्छौँ तर पनि उहाँहरूले गरिन्छ हुन्छ हजुर हामीलाई गएर हामीले एउटा मन्त्रीलाई भेट्न पर्यो भने हामी चाहिँ 2 घण्टा 3 घण्टा बस्न पर्ने अवस्था आउँछ भनेपछि तपाईहरु ढोका ढकढकाउन जान्छ तर त्यहाँ भएको मान्छेहरूले चाहिँ भित्र जान नदिएको अवस्था पनि छ जुन अपाङ्गता भएका कारणबाट हैन राज्यबाट प्राप्त हुने सेवा सुविधाहरू हैन विभेदहरू पनि छन् धेरै रहेका छन् यो न्यायको सहज पहुँचबाट टाढा हुनु परेको छ नि अहिले हैन यो अवस्थालाई चाहिँ तपाईले कसरी हेरिराख्नु भएको छ यो अवस्था चाहिँ हामीले अब यो अवस्थाको सिर्जना भएको छ नि यो अवस्थालाई तपाईले कसरी नियालिराख्नु भएको छ अब तपाई आफै आफ्नो घरमा हुनुहुन्छ हैन त्यही कारणले पनि म एकदम अप्ठ्यारो स्थितिमा निगालिराखेका छौं हामीले हैन हामी चाहिँ मैले सुरुमा भने एउटा आर्थिक पाटमा पनि धेरै नै हामीलाई अर्जिलो भइरहेको छ भने हामीले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ कसरी नेपाल सरकारले 4 पाङ्ग्रे 2 पाङ्ग्रेलाई चाहिँ सहज तरिकाले भन्सार थरेर पनि ल्याएर उहाँहरूलाई चाहिँ किनभने अब अपाङ्ग शारीरिक अपाङ्गलाई हात छ खुट्टा छैन भने उनीहरूले सवारी साधनले जहाँ पनि जान सक्थ्यो भनेदेखि अब अहिले चाहिँ डेफ्टहरूले पनि स्कुटर चलाएर हिँडेको छ अवस्था पनि देखेको छौँ भनेदेखि हामीलाई चाहिँ सरकारले के दिनु पर्थ्यो भनेदेखि हामीलाई चाहिँ 4 पाङ्ग्रे गाडी चाहिँ एउटा कस्तो भने भन्सार छुटमा दिनु पर्थ्यो लोगो हालेर त्यो भन्सार छुटमा दियो भने ठुलो किन्न सक्नेले ठुलो किनेर लिएर हिँड्थ्यो भने सानो किन्न सक्ने सानो लिएर एउटा भनौँ ट्याम्फू नै किनेर पनि त्यो बच्चालाई राखेर हिँड्न सकिन्थ्यो नि तर अहिले चाहिँ हामीले विभेद कतिमा फेला पारेको छौँ भनेदेखि हाम्रो बच्चाहरू चाहिँ एकदम थुनिएको अवस्थामा छ हामी बहु अपाङ्ग बच्चा र बौद्धिक अपाङ्ग बच्चाहरूलाई चाहिँ हामी घरमा थुनिएको अवस्था मान्छु मैले चाहिँ किन भन्दाखेरि हामीले लिएर हिँड्न पर्यो कतै जान पर्यो भने हामीसँग 1000-1200 नभइकन पृथ्वी चढाएर महेन्द्रपुर ल्याउनु पनि 1000 रुपैयाँ हाम्रो स्थिति गाह्रो छ त्यो आउने पाटो पनि भएन किन भन्दा दुवैजना चाहिँ उसँग नै इन्केज भर बस्न पर्यो र आम्दानीको बाटो त छैन जुन यो एकदमै बौद्धिक अप्ठ्यारो स्थिति रहेको छ किनकि एउटा जुन बौद्धिक अपाङ्गता हैन एकदमै गाह्रो हुने चीज किनकि अब जो हेरेर बाबुआमा नै बस्नुपर्ने स्थिति अब कुनै पनि आम्दानीको स्रोत गर्न नभ्याइने स्थिति
ले गर्दाखेरि पनि एकदमै अप्ठ्यारो पनि छ र सरकारले केही हदसम्म 4 पाङ्ग्रे गाडीलाई पनि भन्छ छुट दियो भने केही सहज हुन्थ्यो कि भनेर तपाईँले भन्न बच्चाहरूलाई चाहिँ हामीले लान सक्थ्यौँ र हामी एउटा त अझ हाम्रो लेडिज भनौँ न छोरीहरूलाई चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो देखेको छौँ हामीले चाहिँ किन भन्दाखेरि अब समाजमा कति बलात्कृत भइरहेछन् होइन त्यो अवस्था हामीले चाहिँ अब घरमा छोडेर हिँड्दा पनि केटा मान्छे मात्रै छ भन्दाखेरि हाम्रो मनमा डर त्रास फैलिएको अवस्था छ अहिले चाहिँ अवश्य पनि एउटा घरमा भएको नानी हुनुहुन्छ भने होइन अलिकति छोरा मान्छे कोही आउनु भएको छ भने छोडेर हिँड्दा पनि आफू कतै बाहिर निस्किँदा पनि मनभित्र एउटा त्रास बोकेर हिँड्नुपर्ने स्थिति छ आफूले कहीँ लिएर हिँड्न पनि गाह्रो छ त्यो भने नि हामीले 4 पाङ्ग्रे थियो भने हामीले सुताएर पनि हाम्रो काम गर्न सक्थ्यौँ आफूसँग लिएर हिँडेर भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ एउटा मनमा चाहिँ सरकारसँग पनि आग्रह गर्नु सरकारसँग चाहिँ यो आग्रह गर्न चाहन्छु कि जति पनि अब शारीरिक अपाङ्गलाई त ल 4 पाङ्ग्रे स्कुटरले चाहिँ उहाँहरू आफ्नो सहज जीवनलाई चाहिँ चलाउन सक्नुभएको छ व्हिलचेयर पनि उनीहरूले चलाएर हिँड्न सक्नुहुन्छ भने हाम्रो बौद्धिक अपाङ्ग बच्चालाई त हामीले पछाडि हामी आमा बाउले स्कुटर चलाएर पनि हामीले लान सक्दैनौँ किन भन्दा उनीहरू हाम फालिदिने डर हुन्छ उनीहरूलाई त होजै मान्छे देख्दा त हामी जस्तै छ तर उनीहरूले केही थाहा छैन एकदम चञ्चले हुन्छ उनीहरूले केही पनि थाहा छैन उसको सुर लगाएपछि हाम फालिदिने पनि अवस्था हुने भएकोले म चाहिँ विशेष गरेर चाहिँ एउटा सरकारसँग के भन्न चाहन्छु भने तर हामीले विभिन्न के अरे मन्त्रालयसम्म नि हामीले चाहिँ यो मागहरू चाहिँ राख्दै पनि गर्छौँ र आज म यहाँ पनि के भन्न चाहन्छु भने हाम्रो बच्चालाई चाहिँ जुन जसको बच्चा थुनिने अवस्था नपरोस् र उसको आय आर्जन जस्तो छ त्यस्तै तरिकाले 4 पाङ्ग्रे हामीलाई भचार मात्रै छुट दिए पनि हाम्रो बच्चालाई चाहिँ हामी सहज रूपमा लिएर हिँड्न सक्थ्यौँ कि कुनै काम गर्न सक्थ्यौँ कि भन्ने चाहिँ हाम्रो मनमा चाहिँ त्यस्तो पनि लाग्छ कि हरेक आमा बाउको मनमा चाहिँ त्यो चिज जसको घरमा त्यो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको मनमा तपाईँ एउटा बोलेपछि अवश्य पनि सबैको मनमा यी चिज छ होला भन्ने पनि हामीले मान्छौँ र हामीले देख्दै पनि आएका छौँ अब यो कहिलेकाहीँ ठाउँ बाहिर हिँड्दाखेरि यस्तो अपाङ्गता भएका व्यक्तिहरूले नमिठो शब्दहरू पनि सुन्नु परेको हुन्छ होइन तपाईँले पनि सुन्नुहुन्छ होला सुन्नु परेको छ तपाईँ यो सम्बन्धमा चाहिँ तपाईँले के चाहिँ भन्नुहुन्छ के सोच्नुहुन्छ म चाहिँ यो सम्बन्ध चाहिँ के हुन्छ कसैले पनि अपाङ्ग भनेर अब कुनैलाई कस्ता लङ्गडा रहेछ यो फलाना कति लङ्गडा फलाना कति बहिरा अब भनौँ अहिले पो शब्दको चेन्ज भएर डेफ भन्यो होइन अब ब्ल्यान्ड भन्यो भनेपछि अब बौद्धिक अपाङ्ग भने उनी बौद्धिक अपाङ्गहरूलाई बहुला पनि भने त्यस्तो शब्दहरू त हामीले सुन्दै पनि आएका छौँ तर यो शब्द कसैले पनि नबोलिदियोस् जोसुकैले पनि आफ्नो बच्चालाई समाजमा देखाओस् जुन पनि कुनै पनि प्रोग्राममा फङ्सनमा जाँदा पनि आफ्नो बच्चा लान सक्ने अवस्था सरकारले नि बनाइदियोस् र घर परिवारले नि त्यो बच्चालाई त्यो फङ्सनमा लगाउने प्रयास गरोस् भन्छु सिर्जना नेपाल सरकारबाट पनि जुन दायित्व छ त्यो दायित्व चाहिँ पुरा गर्दै हाम्रै घर परिवार र हाम्रै छरछिमेकीबाट पनि एउटा बौद्धिक अपाङ्गता होस् अथवा कुनै पनि अपाङ्गता भएको व्यक्तिलाई सहज रूपमा कुनै पनि प्रोग्रामहरूमा कुनै पनि कार्यक्रममा लाने वातावरण भयो भने अझ राम्रो हुन्छ यस्ता शब्दहरू प्रयोग नहो विशेष गरेर अब अपाङ्गता भएको व्यक्तिहरूलाई सम्बोधन प्रयोग मर्यादित रूपमा हुन्छ होइन एकदमै नराम्रो शब्दहरू प्रयोग गर्छ विशेष गरी कस्ता शब्दहरू प्रयोग गर्नुपर्छ त नि अब यो प्रोग्राम हामीलाई हेरिराख्नु भएको छ होइन त्यस्ता व्यक्तिहरूलाई यी शब्दहरूबाट चाहिँ सम्बोधन गर्दा हुन्छ भन्ने चाहिँ अब तपाईँ त त्यहीमा काम गरिराख्नु भएको मान्छे विशेष गरेर अहिले त शब्दहरू उच्चारणमा पनि फरक आइरहेको छ कुनै शब्दहरू यस्तो होस् कि त्यो शब्दलाई यो शब्द प्रयोग नगरेर यस्तो शब्दहरू प्रयोग गर्दा राम्रो हुन्छ भनेर तपाईँ हामीलाई हेर्ने हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जानकारी गराइदिनुहोस् न मलाई जस्तो अब खुट्टा लाउनेलाई यो लुले लङ्गडा नभनोस् बच्चा बिचरा कस्तो शारीरिक अपाङ्ग रहेछ अपाङ्ग हुनुहुँदो रहेछ उहाँ शारीरिक भन्नुहोस् जस्तो लुडो लङ्गडो भन्दा शारीरिक अपाङ्गता भन्ने शब्द प्रयोग हुनु पर्यो भन्ने हुन्छ भनेदेखि अब हाम्रो बौद्धिक अपाङ्गलाई
पनि कतिले त कस्तै बौला जस्तो बच्चा भन्छ नि त्यो शब्द नहोस् बिचरा यसको चाहिँ कस्तो कुन अपाङ्ग रहेछ भनेर उहाँले पनि निहालोस् र उहाँलाई चाहिँ मिठो शब्दले बोलाइदियोस् भनौँ न अपाङ्ग यो चाहिँ अपाङ्गलाई अपशब्द नबोलिदियोस् भन्ने चाहिँ मेरो अब हामीले चाहिँ कति गाउँतिर त्यो अन्धा भन्ने सुनेछौँ नि अब अहिले त्यो अन्धा नभनेपछि बिचरा आँखा उहाँको आँखा रहेनछ है अपाङ्ग हुनुहुँदो रहेछ त्यो शब्द बोलिदियोस् कि उहाँलाई चाहिँ त्यो हेर्ने दृष्टिकोण चाहिँ सपाङ्गले भन्दा पनि अझ उच्च स्तरमा हेरिदियोस् भन्छु मैले हामीले कुनै पनि ठाउँमा लाँदाखेरि अब एउटा म उदाहरण दिन चाहन्छु होइन मैले आफ्नै उदाहरण दिएँ आफ्नैबाट उदाहरण दिएँ मेरो छोरी पनि आज 32 वर्षमा टेकेको थियो जो 32 वर्षमा टेकाउँदाखेरि मैले चाहिँ उहाँको जन्मदिन दोमोमा मनाएको थिएँ मनाउँदाखेरि मेरो छोरी घरबाट झार्दैमा उसको जन्मदिन है नानी आज मनाउनु आज नानीको जन्मदिन यस्तो गर्छ हजुरको जन्मदिन त्यसरी मनाइने हुँदा एकदमसँग खुसी थियो कि बिहानदेखि खुसी थियो र त्यो गाडीबाट झरेर दमको उमा लाने बेलामा पनि हामीले ह्विल चेयरमा राख्दाखेरि नानीको एक्सपिरियन्स देख्दाखेरि यति हाँसी खुसी मेरो छोरी यति थियो घर बस्ने यत्तिकै थियो भने जहाँ त यस्तो हेरेर कि कस्तो उसको चाहिँ हुने एक्टिभ भएर गएको देख्दाखेरि म यति चाहिँ मेरो भित्री मन चाहिँ अरे म आमा भएर पनि मैले यसलाई यो नानुलाई भित्रै मैले कुहाएर राखेको रहेछु है भन्ने त्यति बेला पनि मलाई एकदम नराम्रो महसुस भनेपछि तपाईँलाई कस्तो महसुस भयो भने अब जति पनि ठाउँहरूमा त्यो एकदमै अपाङ्गता हुनुहुन्छ हाम्रो नानु होइन त्यो कतै पनि लानुहुन्थेन लान मैले पहिला लान्थेँ लान्थेँ अहिले त सकिएन अहिले अब ठुलो हुँदै गर्छ उसको सरले गर्दाखेरि मैले उहाँ मेरो श्रीमानले नि सक्नुहुन्छ बिचरा सक्नु त झार्न दिनदिनै झार्न ल्याउनु चाहिँ गाह्रो छ तर मेरो श्रीमानले गर्न चाहिँ मेरो श्रीमान जतिको बाउ चाहिँ अपाङ्ग बच्चाले पाएको छैन कि जस्तो लाग्छ अवश्य पनि सबैको एउटै खाले हुँदैन रहेछ अभिभावक एकदम उहाँले चाहिँ कस्तो भने नानुलाई चाहिँ उहाँको आफ्नो प्राण नै सम्झिनु भएर उहाँले चाहिँ गर्नुहुन्छ त्यति चाहिँ म मेरो श्रीमानलाई पनि धन्यवाद भन्न चाहन्छु कि त्यति स्याहार्नुहुन्छ म अब विभिन्न ठाउँमा जान्छु भने मेरो छोरी खुसीमा राख्नुहुन्छ र बोक्दा पनि तल ल्याउने लाने उहाँले नै गर्नुहुन्छ होइन खुवाउने पनि गर्नुहुन्छ र मलाई यो दिनदिनै चाहिँ एक हप्तामा एकपल्ट मात्रै नानीलाई बाहिर लान पाए नि हुन्थ्यो भन्ने महसुस हुन्छ होइन म आफ्नो आउँछ भनेदेखि कसरी लाने होला है अब गाडीमा लग्यो नि एक दुई ठाउँ घुमाउँछ 2000 दिन्छ कहाँबाट ल्याउने होइन आर्थिक त सबैलाई अभावै परिरहेको बेला हुन्छ अनि हप्तै पछि त्यो पनि लान सकिन्न होइन अनि त्यस्तो लानलाई चाहिँ कुनै सुविधा भइदियो हुन्थ्यो भन्ने चाहिँ सरकारलाई आह्वान गर्नुहुन्छ स्थानीय सरकारलाई पनि आग्रह गर्नुहुन्छ किनकि कुनै पनि अपाङ्गता भएका व्यक्तिहरू घरभित्र थुनेर नबसोस् उनीहरूको पनि चाहना हुन्छ हैन मन हुन्छ रमाइलो देख्न घुम्न हैन र तपाईले सानो उदाहरणबाट पनि थाहा पाउनु भयो कि आफ्नै घरमा भएको नानुलाई पनि मैले थुनेर राखेको आभास भयो त्यो दिन त्यति खुसीपन भयो भनेपछि उहाँ नानुको जस्तै अरूको पनि हुन सक्छ त्यही कारणले थुनेर नराख्नुस् हैन नेपाल सरकार र स्थानीय सरकारले पनि त्यो प्रति चाहिँ चासो बढाइदिनु भयो भने अवश्य पनि सबै अभिभावकको मन चाहिँ दुखी हुने थिएन खुसी हुने थियो र अहिले स्थानीय सरकार नेपाल सरकारले पनि कुनै पनि ठाउँमा अपाङ्ग मैत्री वातावरण भएको पनि पाइँदैन जस्तो बाटोघाटोको पनि छ अब हामी स्थानीय सरकारसँगै कुरा गरौँ पोखरामा पनि कुनै ठाउँमा त्यस्ता बाटाघाटोहरू छन् छैन पाउनु भएको कति चाहिँ हामी चाहिँ यति लागि परेछौँ कति अब भनौँ हामी गएर अहिले मुख्यमन्त्रीको के अरे उमा मलमा जाँदा पनि अफिसमा जाँदा पनि त्यहाँ के अरे अपाङ्ग वातावरण मैत्री छैन बोकेर लानुपर्छ उहाँहरू जाँदा पनि बोकेर लाने हो जाँदा बोकेर एउटा स्थानीय सरकारले मुख्यमन्त्री भनेको चाहिँ एउटा हाम्रो चाहिँ मेरुदण्ड भन्ने नि मुख्यमन्त्री लाग्छ होइन त्यो भनेपछि त्यो ठाउँमा जाँदा पनि अपाङ्गले सहज ढङ्गले जान पाएको छैन भनेपछि बाथरुम मैत्री बाटोहरू कतै पनि छैन यसको लागि पहल तपाईहरुले कति हामीले चाहिँ
प्राय हामीले कार्यक्रम पनि राखी छोडेकै हुन्छौँ होइन। कार्यक्रम ठाउँ ठाउँमा गर्दै गर्छौँ। अब कति ठाउँमा चाहिँ अब व्हिलचेयर मैत्री चाहिँ कुनै कुनै ठाउँमा चाहिँ बनेको पनि छ होइन। अब हामीले गरेको भनौँ न पहलहरूलाई चाहिँ कुनै कुनै ठाउँमा चाहिँ सहजै स्वीकारेर उहाँहरूले तुरुन्तै पनि बनाइदिनु भएको छ। अब कतिपय अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन, अलिकति गाउँतिर पनि हुनुहुन्छ होला, नबुझेको हुनसक्छ होइन, एकदमै बौद्धिक अपाङ्गता छ, उहाँहरू केही गर्नै नसक्ने शारीरिक स्थितिहरू पनि छन् भने त्यो अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ परिचय पत्र चाहिँ प्राप्त गर्नको लागि के गर्नुपर्छ त नि? जस्तो अब सहरी क्षेत्रमा रहनेहरूले त सहज पहुँच छ होइन, सर्वसुलभ तरिकाले चिने जानेको भरमा पनि हुन्छ होला। अलिकति दायाँ बायाँ पाखातिरका अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्रहरू पाउनको लागि, परिचय पत्र कार्डहरू प्राप्त गर्नको लागि के कस्ताहरू उपायहरू अपनाउनु पर्छ? अब यो यसमा चाहिँ अब ओडाले नै ओडा मार्फतै जानु पर्यो। त्यहाँको अब व्यक्तिहरू चाहिँ ओडामा गएर ओडाको सिफारिस लिएर अनि सरकारको मान्यता एउटा डक्टर हुनु पर्यो। डक्टरको सिफारिस लिएर चाहिँ अहिले ओडाबाट नै हामीले चाहिँ परिचय पत्र चाहिँ निकाल्न सक्ने अवस्था छ। ओडाबाट नै हामीले ओडामा गएर सम्पर्क गऱ्यौँ भने आफ्नो व्यक्तिगत विवरण बुझायो भने व्यक्तिगत विवरण र डक्टरको सर्टिफिकेटले उहाँ चाहिँ कुन प्रकारको अपाङ्ग हो ओडाबाटै पाइसके पछाडि स्थानीय सरकारबाट पाउने जुन सुविधाहरू छ त्यो सहज रूपमा प्राप्त गर्न सकिन्छ। अति हामीले अब पहिला त नसक्ने ठाउँमा चाहिँ उहीँ गएर नि सामाजिक विकास मन्त्रालय मार्फत गएर पनि कार्डहरू बाँडेको थियौँ। त्यो अवस्था नि थियो भने अहिले चाहिँ ओडाले नै सहज रूपमा गर्न सक्छ। सहज रूपमा ओडाले नै आफ्नो बच्चा एउटा कुरा, आफ्नो बच्चा आफ्नो अभिभावकले लुकाउनु भएन। फर्स्ट मान्यता के दिनु पऱ्यो भने आफ्नो अभिभावकले मेरो बच्चा यहाँ यस्तो छ भनेर त्यो समाजमा देखाउनु पर्यो र अनि आफ्नो बच्चाले के पाउँछ सुविधा भनेर त्यसमा पनि लड्न जानलाई चाहिँ आफ्नो भनौँ न आफ्नो अधिकार माग्न जानलाई, आफ्नो बच्चाको अधिकार माग्न जान चाहिँ आमा बाबु पनि अलिक तर्पत्ता भएको देखाउनु पर्यो। तर्पत्ता अगाडि बढ्नु पर्यो, आफूले पनि अगाडि बढाउन सक्नु पर्यो होइन। म मेरो बच्चा यस्तो छ, यसलाई लुकाउनु हुँदैन, यसलाई अगाडि बढाउनु पर्छ भन्ने सोच परिवर्तन चाहिँ गरेर अगाडि ल्याउनु भयो भने अवश्य पनि त्यो धेरै गाह्रो कुरा भएन। अब तपाईँ अपाङ्गता भएका व्यक्तिहरूको सरकार समिति अब केन्द्रीयमा पनि रहेर काम गर्नुभएको छ, गण्डकीमा पनि संयोजकको रूपमा काम गर्नुभएको छ र आफ्नै घरमा पनि अब नानु रहेको छ होइन। त्यो स्थिति जुन आफ्नै घरमा छ र अरूको घरमा पनि छ, त्यो स्थिति महसुस चाहिँ अब कस्तो हुन्छ? तपाईँ सबै अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, हाम्रो कार्यक्रम हेरेर बस्ने होइन, उहाँहरूको तर्फबाट तपाईँलाई कस्तो महसुस भएको छ जानकारी गराइदिनुहोस्। म चाहिँ यस्तो भन्छु कि अब मलाई चाहिँ महसुसमा चाहिँ म चाहिँ अब अपाङ्ग बच्चा चाहिँ गड गिफ्ट भन्न दिएको भन्छु। मलाई नै पाल्न जसले अपाङ्ग आफ्नो पाउनु भएछ बच्चाहरू चाहिँ आफूले जन्माउनु भएछ र आफ्नो साथमा छ भने त्यो चाहिँ भगवान्ले तिमीले स्याहार्न सक्छ भनेर नै भगवान्ले दिएको गड गिफ्ट नै मान्छु मैले यसलाई चाहिँ। र बच्चाहरूलाई चाहिँ कसरी स्याहार्न पर्यो भन्दाखेरि यो बच्चा मेरो यस्तो भयो भनेर चिन्ता गरेर भएन कि आफूले चिन्तन र मनन गरेर यो बच्चाले के चाहन्छ त, कसरी यो बच्चालाई हामीले खुसी राख्न सक्छौँ त भन्ने तरिकाले जानु पर्यो। आमा बाउ चाहिँ चिन्ता गरेन होइन कि चिन्तन गरेर पाल्नु पर्यो। चिन्ता गरेर पालिँदैन, चिन्तन गरेर चिन्तन भन्नु अब यसलाई चाहिँ अब चिन्तन गरिसकेपछि ऊ बच्चाको, किन भन्दाखेरि म यति कुरा भन्छु मेरो बच्चालाई 12 वर्ष भाइ बाँच्दैन भन्थ्यो। आज 32 वर्षसम्म आज मैले 32 वर्षको बर्थडे मनाउन सफल भएको छु। म चाहिँ एउटा चिन्तामा म डुबेँ। 14 वर्ष छोरी हुन्जेलसम्म चिन्तामा डुबेर म रातभरि रुन्थेँ। अरूको सँगै जन्मेको बच्चा हिँडेछ बुढो ल्याएछ है, मेरो छोरी यो भन्थे, राति भएपछि छोरी हेरेर म रुँदा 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 मेरो सिरानी गर्थ्यो र मेरो अहिले आँखाको अपरेसन पनि गर्नु परेको थियो। तर मैले त्यो चिन्ता गरेर होइन कि मैले चिन्तन गरेर पालेको भए म पनि खुसी, मेरो छोरी पनि खुसी हुने रहेछ भन्ने चाहिँ त्यो महसुस हुँदैछ।
भने पछाडि अब जो घरमा हुनुहुन्छ चिन्ताले होइन चिन्तनले चाहिँ अवश्य पनि आफ्नो परिवार आफू पनि खुसी रहन सकिन्छ र आफ्नो बालबालिकाहरूलाई जुन हाम्रो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ बालबच्चाहरू हुनुहुन्छ उहाँलाई पनि खुसी राख्न सकिन्छ भन्नुहुन्छ। र अब हामी अन्तिममा नि आइसकेका छौँ। तपाईँलाई अब भनौँ न नेपाल सरकार र स्थानीय सरकारसँग विशेष गरेर यो अपाङ्गता भएका व्यक्तित्वहरूको लागि माग चाहिँ के रहेको छ? विशेष गरेर माग चाहिँ मलाई जुन व्यक्ति चाहिँ आफूले केही गर्न सक्दैन उहाँलाई चाहिँ एउटा सहयोगी दिनुहोस् र उहाँको घर परिवारलाई रोजगारमा उहाँहरू चाहिँ केमा फिट हुनुहुन्छ भने त्यो पनि अलिकति छानबिन होस् र चारपाङ्ग्रे गाडी सक्नेले किन्ला किन्न सक्नेले किन्ला नसक्नेले नकिन्ला तर सक्नेहरू पनि छन् उहाँहरूले पनि अब भनौँ न अब भन्सार तिरेर ल्याउन नसक्यो भने आफ्नो छोरीलाई खुसी पार्नलाई सकिन्थ्यो कि छोरछोरीलाई खुसी पार्न सकिन्थ्यो कि छोरछोरीलाई पनि यो खुल्ला वातावरणमा लिएर हिँड्न सकिन्थ्यो कि भन्ने चाहिँ निम्न वर्गीयकोहरूले नसके पनि मध्यवर्गीयकाहरूले होइन सक्छ कि भन्ने त्यो पनि सरकारसँग चाहिँ भन्सार छुट होस् भन्ने छ। र अर्को कुरो जुन 3 महिनामा दिन्छ भत्ता त्यो चाहिँ समयमा महिनामा दियोस् निम्न वर्गीयहरूको लागि त एकदम सजिलो खाना त पर्यो नि उहाँहरूले। अब हामी उच्च वर्गलाई पनि हामीलाई पनि अब मेरो छोरीलाई मैले खुवाउन सकेँ भने उसको प्याड किन्नलाई त त्यो सरकारले दिएको पैसा प्याडै किन्नलाई हो त्योभन्दा मलाई अरू खुवाउनलाई पुग्दैन। एउटा उच्च वर्गीयकोलाई त त्यतिले पुग्छ भने निम्न वर्गीयकोलाई त खानै पुग्छ होइन भनेपछि अझ अरू आवश्यकता त कति हुन्छ हो। त्यो चाहिँ सरकारले चाहिँ एकदम सरकारले चाहिँ यो पनि हाम्रो अभिन्न अङ्ग हो भनेर हेरिदियोस् भन्ने चाहिँ मलाई लाग्छ। म चाहिँ स्थानीय सरकारसँग यही भन्न चाहन्छु भनेदेखि केन्द्रीय सरकारसँग तिनै तहको सरकारलाई म यही आग्रह गर्नुहुन्छ कि होइन जुन अलिकति सुविधाहरू चाहिँ बढाइदियोस् र एउटा भनौँ न एउटा त्यो घरमा उहाँको क्षमता अनुसार एउटा सरकारी जागिर कुनै ठाउँमा लगाइदियो भने के हदसम्म निम्न वर्गको लागि त सजिलो नै हुन्छ भने होइन अब अलि उच्च वर्गकाहरूलाई पनि के हदसम्म सहज होला तर पनि सकेसम्म हामीले हेर्दाखेरि निम्न वर्गकाहरूलाई चाहिँ समेटियो भने एकदमै राम्रो हुन्छ। अवश्य पनि तपाईँहरूको माग चाहिँ पुरा होस् होइन माग अवश्य पनि जारू छ तपाईँले माग राखिराख्नु भएको छ पुरा होस् पनि भन्न चाहन्छु। र हामी कार्यक्रमको अन्तिममा छौँ दिदी। अब अन्तिममा अब कुनै पनि कुराहरू बहिनीले सोधिदिए हुन्थ्यो होइन मलाई भन्न मन लाग्थ्यो जस्तो लाग्छ भने कुनै पनि कुरा मैले सोध्न बिर्सेको छु भने तपाईँले भन्न सक्नुहुन्छ। मलाई यसमा चाहिँ प्राय कुरा आइसकेकै मान्छु मैले। मलाई मनमा खड्केको कुरा चाहिँ यही नै हो कि हाम्रो बच्चा चाहिँ थुनिएर बस्न नपरोस् र अपाङ्गको अभिभावकले आर्थिक सङ्कटमा चाहिँ धेरै अल्झिन नपरोस् र हामीले सहयोगीको ठुलो खाँचो छ सहयोग पनि यो बच्चाहरूलाई चाहिँ पाओस्। स्थानीय सरकार यति नै तहको सरकारसँग यो गुजारा गर्न चाहन्छु कि हामीले चाहिँ एउटा सहयोगीको चाहिँ हामीलाई अति खाँचो हुँदा सहयोगीलाई चाहिँ दिलाइदियोस् भन्ने चाहिँ मैले चाहन्छु। तपाईँको यही नै छ भने एउटा गाडी एउटा भन्सार छुट गाडी सहयोगी र भत्ता समयमा दियोस्। भत्तामा जुन 3 महिनामा पाउने भत्ता छ त्यो चाहिँ हरेक महिनामा दियो भने सहज हुन्छ निम्न वर्गीयहरूलाई पनि र अब अरू पनि त सुविधाहरू दियो भने नेपाल सरकार र स्थानीय तिनै तहको सरकारबाट आयो भने सहज हुन्छ भनेर तपाईँ आह्वान गर्नुहुन्छ। सम्पूर्ण अपाङ्गता भएका व्यक्तित्व जुन हुनुहुन्छ होइन उहाँको अभिभावकको रूपमा तपाईँ आज बोल्दै हुनुहुन्छ यो आह्वान चाहिँ तपाईँको रहेको छ होइन देशभरि रहोस् यो आह्वान र मेरो आवाजलाई तिनै तहको सरकारले सुनिदिनुहोस् भन्ने चाहिँ म यो चाहन्छु। म एउटा अपाङ्गको आमा हुनाले मैले 32 वर्षसम्म भोगाइ पनि अलिकति मैले जहाँ मेरो मनमा फड्केको मेरो मनमा गाँठो परिरहेको कुराहरू चाहिँ मैले यहाँ खोल्न पाएँ। के कति भन्न सकेँ के कति भन्न सकिनँ म अपाङ्ग साथीहरूलाई पनि साथीहरूसँग पनि क्षमा प्रार्थी छु। मैले नजाने कुनै कुरा भन्न छुटाएको छु भनेदेखि सरकारलाई पनि सरकार तिनै तह सरकारलाई पनि मैले कुनै अपशब्द बोलेको छु भने यसमा पनि क्षमा चाहन्छु भनेदेखि मैले बहिनी हजुरले मलाई यहाँसँग ल्याएर मेरो मनको कुरा भनिदिनु भयो
सुन्न मैले भन्न पाएँ, मैले मनमा लागेको कुरालाई पोख्न पाएँ। धेरै धेरै धन्यवाद पनि मैले दिन चाहन्छु हजुरहरू असल साथी रेडियोको र विशेष गरेर देवी बहिनीलाई। हस् दिदी, धन्यवाद। सम्पूर्ण श्रोता, हामी असल साथी मिडियाद्वारा कार्यक्रम संवादमा रहेका छौँ र आज हामीले अपाङ्गता सरोकार समितिका जुन अध्यक्ष वडा नम्बर 8 का अध्यक्षसँग हामी आज कुराकानीमा जुट्यौँ। उहाँ विभिन्न बौद्धिक अपाङ्गता र शारीरिक अपाङ्गता, विभिन्न अपाङ्गता भनेपछि व्यक्तित्व भनेपछि 10 थरीका हुने रहेछन्। त्यो थरीकाबाट उहाँ चाहिँ बोल्नुभयो आज के होइन बोल्नु भएको छ, उहाँको आह्वान रहेको छ। अवश्य पनि हामी पनि आग्रह गर्छौँ नेपाल सरकार र स्थानीय तिनै तहका सरकारहरूले उहाँको आह्वानहरूलाई चाहिँ पुरा गरिदियोस् भन्ने हाम्रो आग्रहसँगै कार्यक्रम असल संवादको अन्तिममा आइसकेका छौँ र अन्तमा कार्यक्रम असल साथी रेडियो र असल साथी मिडियामा तपाईँ कार्यक्रम हेरिराख्नुहुन्छ। हामीलाई फेसबुक लाइभमा पनि हेर्नुहुन्छ र हाम्रो कार्यक्रम अझ हेर्नुहोला आग्रह गर्छौँ र फेसबुक लाइभमा छौँ। त्यसै गरी युट्युब च्यानलमा पनि हाम्रा विभिन्न कार्यक्रम रहेको छ, त्यहाँ गएर पनि तपाईँ हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ। यो आग्रह गर्दै आजको कार्यक्रम असल संवादबाट म देवी पनि बिदा हुन्छु। हस्त, नमस्कार। एउटै छानामुनि सम्पूर्ण रोगहरूको उपचार हुने पोखराकै पहिलो र पुरानो आयुर्वेदिक अस्पताल सपना आयुर्वेदिक भवन प्राली, पोखरा 9 बास्तोलाथर महेन्द्रपुल। उपचार गरिने रोगहरू पाइल्स, फिसर र फिस्टुलाको आयुर्वेदिक सर्जरीद्वारा कहिल्यै नदोरिने गरी उपचार, नसा तथा हाड जोर्नी सम्बन्धी रोगको उपचार, पेट सम्बन्धी रोगको उपचार, स्त्री तथा प्रसुति रोगको उपचार, साथै जन्डिस, धातु तथा यौन रोगको उपचार तथा श्वास प्रश्वास कुलतको उपचार, हाइड्रोसिलको उपचार, नाक पिनास तथा एलर्जी सम्बन्धी रोगको उपचार, छाला, कालोपोतो, डन्डीफोरको उपचार, उच्च रक्तचाप, बीपी हाईको उपचार, सुगर, मधुमेहको उपचार, साइटिका अर्थात् कुनै एक हर नचल्ने मानसिक रोगको उपचार, बच्चा बच्चीमा हुने समस्याको उपचार, मोटोपन, कपाल सम्बन्धी समस्याको उपचार, डेन्टल सेवा, आयुर्वेद, ओल्ड एज केयर सेवा, नेचुरोपैथी, फिजियोथेरापिस्ट, आयुर्वेदिक चिकित्सकद्वारा बिना साइड इफेक्ट आयुर्वेदिक पद्धतिबाट तपाईँको बिमार निको हुने, सही उपचारको आशा, भरोसा र अन्तिम सपना नै सपना आयुर्वेदिक हुनेछ। त्यसैले एकपटक उपचार र परामर्शको लागि आउनुहुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क सपना आयुर्वेदिक भवन प्राली, पोखरा 9 बास्तोलाथर महेन्द्रपुल। फोन 061 577 583, मोबाइल 98 560 27 583, 98 166 44 333। तपाईँ सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईँ सँगै गुनगुनाउँदै।